हेलो नमस्ते सधैँ मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा स्मोक नर्ड 5 पड लिएर आएको छु र यसलाई चाहिँ आज हामी कसरी डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको हुँ र यसलाई चाहिँ हामी आज डिसेम्बल गर्न जान्छौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला। साथै बेल आइकनलाई प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। हामीले यसलाई डिसेम्बल गर्दैछौँ। यो कभरहरु रिमुभ कसरी गर्ने भनेर चाहिँ मैले डिसेम्बल भिडियो लिएर आएको हुँ र त्यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमो पछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। टपमा चाहिँ 2 स्क्रू छ। यो चाहिँ बोर्डको लागि राखेको, अरु चाहिँ स्क्रूहरू छैन। यसलाई नै नोट 4 जस्तै गरे टाइपले चाहिँ यसलाई नै रिमुभ गर्नुपर्छ। पहिला सुरु हामी यो भागलाई रिमुभ गरौँ। यो भागलाई रिमुभ गर्नलाई मैले ब्लेड लिएँ यो साइडबाट, सेम नोट 4 जस्तै हो। यसलाई यहाँ राखौँ। यो रिमुभ भयो। 2 साइडमा चाहिँ होल्ड राखेको छ। यसमा 2 साइडमा यसलाई चाहिँ हामीले यहाँ प्रेस गरिकन यसलाई माथि निकाल्नु पर्ने हुन्छ। यसलाई प्रेस गर्नलाई मैले ट्युजर लिएँ। ट्युजर लिइसकेपछि यसमा ओपनरको सहायताले यसलाई यहाँ तल छिराउँ, यसरी माथि तानौँ। तानिसकेपछि यसलाई यहाँ नछोडिकन यहाँबाट यसलाई यो माथि निक्ल्यो, लक निक्ल्यो। लक निक्लिसकेपछि यहाँ साइडबाट यसलाई यहाँबाट यहाँ यसको यहाँ ग्लु राखेको हुन्छ। यो ग्लुलाई थोरै यसरी काट्दै जाउँ, तर माथि तानौँ। माथि आयो। आइसकेपछि यहाँ हामीले होल्ड गरौँ। यो प्रेस भएर निक्ल्यो। यसरी फर्स्ट माथिको जुन यो बटन साइडको हामीले कभरलाई निकाल्यौँ। यसरी निक्ल्यो। यो ब्याट्रीलाई नै हामीले माथि तानौँ। ब्याट्री माथि आयो। आइसकेपछि यसको डाउन भागलाई नै हामीले रिमुभ गरौँ। र यसरी माथि तान्नु माथि आउँछ। पहिला सुरु यो साइडमा ग्लु हुन्छ। यो ग्लुलाई चाहिँ हामी थोरै थोरै यसरी रिमुभ गर्दै जाउँ। यसरी थोरै, किनभने अलिकति केयरफुल भएर चाहिँ यो रिमुभ गर्नुपर्छ, किनभने यसमा स्क्रच लाग्न सक्छ। अब यो यसरी रिमुभ भयो। यो ब्याक साइडको भइहाल्यो। जुन यो एयरको कन्ट्रोलरको साइडको यो भइहाल्यो। यो फ्रन्ट साइडको भयो। यसरी यो 2 हामीले ब्याक कभर रिमुभ गरौँ। अब हामी माथिको 2 साइड पनि खोलौँ, 2 स्क्रू पनि। यो चाहिँ स्टारमा छ। यो जुन यसको डिस्प्लेको यो भागमा यहाँ डिस्प्लेको यो कनेक्टर छ। यसलाई केयरफुल भएर चाहिँ रिमुभ गर्नुपर्छ। पहिला यो ग्लुलाई चाहिँ हामीले रिमुभ गर्नु पर्यो। तान्दाखेरि चाहिँ यसको कनेक्टर ड्यामेज हुनसक्छ। लिक्विड लगाइकन रिमुभ गर्नुपर्ने हुन्छ। राखौँ, एकछिन राखौँ। र साथसाथमा यसको जुन ब्याट्रीको प्लस लाइनलाई हामीले रिमुभ गरौँ। प्लस लाइन हामीले रिमुभ गऱ्यौँ। गरिसकेपछि यसलाई यो प्लस लाइन माइनसमा गएर चाहिँ टच हुनसक्छ, सर्ट हुनसक्छ। त्यही भएर यसलाई हामी सेफ्टीको लागि यो लगाइदिउँ। कनेक्टर छ जुन यो डिस्प्ले बोर्डबाट डिस्प्लेमा आएको यो कनेक्टरलाई चाहिँ लिक्विड हालौँ। लिक्विड हालिसकेपछि यसलाई हामी थोरै यहाँ तलबाट रिमुभ गरेर हेरौँ। यो हामीले रिमुभ गऱ्यौँ। यो ग्लु रिमुभ नगरिकन रिमुभ गर्दाखेरि चाहिँ यसको जुन यो कनेक्टर ड्यामेज हुनसक्छ, किनभने यसमा ग्लु लगाएको छ। अब यसलाई हामीले यसरी बाहिर रिमुभ गर्न सक्छौँ। यो कनेक्टर भइहाल्यो। यसरी चाहिँ हामीले रिमुभ गऱ्यौँ। 2 स्क्रू छ। 2 स्क्रूलाई हामी खोलौँ। यो स्टारमा छ। यसरी चाहिँ हामीले यसलाई डिसेम्बल गर्न सक्छौँ। यो जुन नोड 5 यो 4 स्क्रू भइहाल्यो। टप र बोर्डमा रहेको स्क्रू यो स्टारमा रहेको छ। यसरी चाहिँ हामीले यसलाई यसै तरिकाले चाहिँ हामीले यसलाई डिसेम्बल गर्न सक्छौँ। फर्स्ट हामीले यो साइडको प्लेटलाई चाहिँ रिमुभ गर्नु पर्यो र सेकेन्डमा चाहिँ यो टपको यो साइडकोलाई चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। त्यसपछि यो दुईटै साइडको कभर रिमुभ भइसकेपछि जुन यो कनेक्टर र यो बोर्डमा रहेको छ यसलाई चाहिँ हामीले ग्लु रिमुभर लिक्विड हालिकन यसलाई बाहिर निकाल्नु पर्ने हुन्छ। स्मोक
नोड 5 पोर्टलाई चाहिँ हामीले इजी तरिकाले चाहिँ हामीले यसलाई डिसेबल गर्न सक्छौँ मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला र साथै बेल आइकनलाई प्रेस गरिदिनु होला कस्तो भिडियोहरु चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला स्मोक नोड 5 पोर्टलाई चाहिँ हामीले डिसेबल गर्यौं भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोमा चाहिँ म बिदा लिन चाहन्छु